अन्ततः 7 घण्टा लामो वार्तापछि टुङ्गो लाग्यो फोहोर। मेयर बालेनलाई ठूलो सफलता। काठमाडौँ महानगरपालिकाले श्रावण 1 गतेबाट फोहोरको वर्गीकरण गरेर मात्रै पठाउने भनेको छ। हामी काठमाडौँको साथीहरू पनि बसिरहेका छौँ। हामी त्यसमा महानगरपालिकासँग मिलेर काम गर्छौँ। यो 170, 74, 73, 75 कचोटि भयो। 74 हो भन्ने मात्र होइन, यो 175औं पटक गर्नु नपर्ने गरिकन हामी पनि सँगै बसेर काम गर्न चाहन्छौँ। आज यहाँ शहरी विकास मन्त्रालयले तपाईँले वार्ता बोलाउनु भएको हिजो राति 12 बजी किन त्यहाँ सहमति पत्रमा हस्ताक्षर गरियो? त्यो गलत हो कि है? सँगै मेरो त फोहोरकै डाँडामाथि बस हामी त्यहाँ एक दिन बस्नु सक्दैन र अहिले भएका मान्छेहरू मगाइ गरी एक रात सुतेर खाना खान आउनु सक्नुहुन्छ? काठमाडौँ महानगरपालिका र बन्चरे डाँडा क्षेत्रका स्थानीयवासीबीच शुक्रबार मध्यराती सहमति भएसँगै काठमाडौँको फोहोर आजबाट उठ्ने भएको छ। तर फोहोर भने रातिको समयमा मात्र ढुवानी गर्न पाइनेछ। ल्यान्डफिल साइट प्रभावित क्षेत्रका जनप्रतिनिधि र महानगर बीचको सहमति अनुसार अब फोहोर ढुवानी रातिको समयमा मात्र हुनेछ। स्थानीयवासीका लागि महानगरले नियमित बजेट छुट्याउनु पर्नेदेखि पूर्वाधार निर्माणसम्मको 18 बुँदे सहमति भएको छ। समय सीमा तोकेर कुन काम कति बेला गरिसक्ने भन्ने पनि सहमतिमा उल्लेख छ। 18 बुँदे सहमति यस प्रकारको छ। सहमति पत्रको 1 नम्बरमा रहेको छ, काठमाडौँ महानगरपालिकाबाट बन्चरे डाँडा कुडुरेसम्म फोहोर ढुवानी गर्ने कार्य दीर्घकालीन रूपमा रातिको समयमा गर्ने, रातिको लागि आवश्यक पूर्वाधार, बत्ती तथा बाटोको निर्माण तथा व्यवस्था महानगरपालिकाले 3 महिनाभित्र गर्ने। 2 नम्बरमा रहेको छ, सिस्टोल तथा बन्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी काठमाडौँ महानगरपालिकाले 1 महिनाभित्र व्यवस्थापन गर्ने। 3 नम्बरमा फोहोरबाट निस्कने लिच्चड खोलामा नमिसाउने गरी 2 महिनाभित्र वैज्ञानिक व्यवस्थापन गर्ने। 4 फोहोर बोक्ने गाडीबाट बाटोमा लिच्चड नचुइने व्यवस्था 1 महिनाभित्र मिलाउने। 5 फोहोर मैला प्रभावित क्षेत्रको वैज्ञानिक अध्ययन गरी प्रभावित क्षेत्र छुट्याउने र अध्ययनले दिएको कार्यहरू कार्यान्वयन गर्न पहल गर्ने। 6 सिस्टोलको क्याम्पिङ गर्ने सम्बन्धमा वैज्ञानिक अध्ययन गराई प्राप्त प्रतिवेदनका आधारमा 6 महिनाभित्र नगरपालिकाले कार्यान्वयन गर्ने गराउने। 7 प्रभावित क्षेत्रको पहिचान भइसकेपछि अधिग्रहण, मुआब्जा वितरण लगायतका कार्य गर्न महानगरपालिकाले नेपाल सरकारको सम्बन्ध मन्त्रालय तथा निकायमा पहल गर्ने। 8 मिति 2079-223 भएको सम्झौताको अतिरिक्त फोहोर मैला व्यवस्थापनमा संलग्न चालक तथा सहचालक तथा अन्य कर्मचारीहरूको महानगरपालिकाले स्वास्थ्य बीमा गर्ने। असाध्यै रोग लागेका प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि महानगरवासीले प्राप्त गरे सरह उपलब्ध गराउने। 9 फोहोर मैला व्यवस्थापनको कारण प्रभावित भएका क्षेत्रको विकास निर्माणका लागि काठमाडौँ महानगरपालिकाले वार्षिक रूपमा बजेट विनियोजन गर्ने कार्यलाई निरन्तरता दिने। 10 फोहोरलाई स्रोतमा वर्गीकरण गरी व्यवस्थापन गर्ने कार्यको जिम्मेवारी महानगरपालिकाको हुने। 11 प्रभावित क्षेत्रको शिक्षाको गुणस्तर वृद्धिका लागि महानगरपालिकाले सहयोग गर्ने। 12 फोहोर मैला प्रभावित क्षेत्र आसपासलाई सम्भव भएसम्म हरियाली क्षेत्रको रूपमा विकास गर्ने। 13 प्रभावित क्षेत्रमा कृषि प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्न सहयोग गर्ने। 14 फोहोर विसर्जन स्थल र फोहोर लैजाने बाटोमा उत्पन्न हुने पहिरो नियन्त्रणको कार्य प्राथमिकताका साथ गर्ने। 15 प्रभावित क्षेत्रमा आवत जावत गर्ने 3 पिप्ले गल्छी वैकल्पिक राजमार्गको लागि नेपाल सरकार समक्ष अनुरोध गर्ने। 16 3 पिप्लेदेखि बन्चरे डाँडासम्मको हाल फोहोर ढुवानी गर्ने सडकको नाममा जग्गाको लगत कायम गर्न पहल गर्ने। 17 मिति 2079-227 गतेदेखि नै उपत्यकाको फोहोर विसर्जनको अवरोध हटाई सुचारू गर्ने। 18 मिति 2079-223 गते नेपाल सरकार शहरी विकास मन्त्रालयमा भएको प्रतिबद्धताको कार्यान्वयन गर्न पहल गर्ने। त्यस्तै 13 को क बन्चरे डाँडा वरपरको घर टहरा क्षतिपूर्ति 3 महिनाभित्र निर्णय गर्ने। यस सहमति पत्रमा महानगरका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल, ककनी गाउँपालिका 1 का वडाध्यक्ष पदमबहादुर श्रेष्ठ, 2 का वडाध्यक्ष तिलक बहादुर लामा, धुनीबेसी गाउँपालिका 1 का वडाध्यक्ष मानबहादुर तमाङ र 3 का वडाध्यक्ष प्रकाश समालले हस्ताक्षर गरेका छन्।
फोहोर व्यवस्थापनको विषयमा बिहीबार बेलुका 7 बजेदेखि शुक्रबार 1 बजेसम्म 7 घण्टा लामो छलफल भएको थियो। फोहोर फाल्ने विषयलाई लिएर मंगलबार र बुधबार बन्चरे डाँडामा प्रहरी र स्थानीय बीच झडपको स्थिति नै सिर्जना भएको थियो। बुधबार स्थानीयको अवरोधपछि फोहोर बोकेर ल्यान्डफिल साइट गएका ट्रक काठमाडौँ नै फर्किएका थिए। फोहोर व्यवस्थापनलाई लिएर पछिल्ला दिनमा मेयर बालन शाह निकै तनावको स्थितिमा रहेका थिए। उनी मेयर चुनिए लगत्तै काठमाडौँको फोहोर उठेको थिएन। प्रधानमन्त्री शेरबहादुर देउबा लगायत सम्बन्धित व्यक्तिहरूसँग उनी फोहोर व्यवस्थापनको विषयमा निरन्तर छलफलमा थिए। सहमतिपछि महानगरका प्रमुख शाहले प्रभावित क्षेत्रका स्थानीयको मागलाई क्रमशः सम्बोधन गरिने बताएका छन्। फोहोरलाई वातावरण मैत्री बनाइएन भने मानव स्वास्थ्यसहित वातावरण र अन्य प्राणी जीवनमा पनि सङ्कट ल्याउने बताउँदै उक्त विषयप्रति महानगर संवेदनशील रहेको र यसै अनुरूप साइट व्यवस्थापनको काम गर्ने मेयर शाहले प्रतिबद्धता जनाएका थिए। काठमाडौँ महानगरपालिका शहरी विकास मन्त्रालय त्यहाँ प्रभावित त्यहाँको स्थानीय पालिकाहरूको बिचमा त्रिपक्षीय सम्झौता भएको र त्यसअनुसार अब हालको लागि फोहोरको समस्याको समाधान भयो भन्ने कुराहरू पढ्यौँ। हामी अत्यन्त त्यसबाट प्रसन्न पनि भयो, स्वाभाविक पनि हो। तर त्यसको भोलिपल्टैबाट फेरि चाहिँ हाम्रो मागहरू यथोचित सम्बोधन नभएको भन्ने स्थानीय त्यहाँको जनताको तहबाट त्यसमाथि प्रश्नहरू उठ्यो र त्यसपछि फेरि हामी त्यसकै बिचमा उमलिरहेका छौँ। अब आज केही कुराहरू यहीँ सुनेको, केही कुराहरू हामीले सञ्चार माध्यममा आएको कुराहरू पढ्यौँ। स्वाभाविक रूपमा अब यहीँको एउटा जनप्रतिनिधि भएकोले गर्दाखेरि संसदमा यी विषयहरू उठाउने अथवा सम्माननीय प्रधानमन्त्रीलाई भन्ने, मन्त्रीजीलाई भन्ने यी कुराहरू त रहने नै भए। समस्याको समाधान के हुन्छ भन्ने कुराको लागि चासोको विषय रहने नै भयो। त्यसरी हेर्दा मैले सञ्चार माध्यममा हेर्दाखेरि यो अगाडिकै नेपाल सरकारले गरेको निर्णयमै टेकेर शहरी विकास मन्त्रालयको तर्फबाट गरिने कुराहरू प्रष्टसँग भनिएको छ काठमाडौँ महानगरपालिकाको तर्फबाट। र यसमा धेरै कुराहरू परेका छन्। यसमा केही कुराहरू छुट्यो भन्दा मैले सरस्वती पाएँ। एउटा अघि यहाँ पनि कुरा उठ्यो, केही रोजगारीको कुराहरू छ, सिस्टोलको पोस्ट क्लोजरको कुराहरू छ, पहिला सम्झौतामा भइसकेका कतिपय कुराहरू छुट्यो भन्ने कुरा छ। सबभन्दा महत्त्वपूर्ण कुरा जग्गा अधिग्रहणको सन्दर्भमा छ। जग्गा अधिग्रहणको सन्दर्भमा स्थानीय बासिन्दाले मलाई यहाँ पनि देखाउनु भयो, पहिला पनि केही अध्ययनहरू भएको छ। जस्तो कतिपय कुराहरू यसरी पनि आएको रहेछ, कतिपय कुराहरू चाहिँ अलिअलि कन्फ्युजनहरू पनि छ भन्ने मलाई लाग्यो। किनकि जग्गा अधिग्रहणको सन्दर्भमा चाहिँ कति जग्गा प्रभावित हो, जुन जग्गा चाहिँ अन्य प्रयोजनको लागि प्रयोगै गर्न सकिन्न, मानव बस्ती बस्नै सक्दैन भन्ने कुरा यकिन गर्नलाई यो EIA त टुङ्गिनै पर्यो। त्यसपछि त्यो प्रभावित क्षेत्रभित्र जति जग्गा रहन्छ त्यो जग्गा जसरी भए पनि सरकारले अधिग्रहण गर्नै पर्यो र नागरिकलाई उचित त्यसको क्षतिपूर्ति दिनै पर्यो। यदि त्यहाँ गुठीकै जग्गा रहेछ भने पनि, त्यो प्रभावित भएको रहेछ भने पनि अघि मानिसले भनेको जस्तो हामी कानुन बनाउने ठाउँमा छौँ। त्यो कानुन कहाँ बदल्ने, कसरी बदल्ने, सम्मानित अदालतसँग चाहिँ के कुरा गर्ने गरेर भए पनि नागरिकले पाउनुपर्ने हक हामीले दिनै पर्ने हुन्छ। तर यसको लागि पनि यो कुरा त रहनु पर्यो। तर एकदमै ठुलो विश्वासको सङ्कट भएको पाएँ मैले। मेरो आफ्नो बुझाइमा सबैभन्दा ठुलो कुरा विश्वासको सङ्कट छ। जस्तो अब अहिले यहाँ जग्गा अधिग्रहणको सम्बन्धमा वातावरण प्रभावको मूल्याङ्कन गर्ने यथाशीघ्र भनेको छ। त्यो यथाशीघ्र कहिले आउँदैन कि सबैको मनमा त्यो डर छ। आइहाल्यो भनेदेखि पनि जग्गा अधिग्रहणको लागि जस्तो हामीले सबैले संसदमा लगातार के भनिरहेका छौँ भने यही वर्षको बजेटमा जग्गा अधिग्रहणकै लागि भने हामी बजेट पारित गर्ने चरणमा छौँ। 4 अरब 5 अरब 6 अरब कति रुपियाँ छुट्याउनु पर्ने हो, छुट्याइदिउँ। बरु हामी के भने हामी काठमाडौँबाट यो काठमाडौँ उपत्यकामा यो वर्ष हाम्रा लागि यहाँ बनाउने भनेका पूर्वाधारका कतिपय सडकका कामहरू छन्। रणनीतिक सडक भनिएको छ, अरू भनिएको छ, फ्लाइओभर भनिएको छ, टनल भनिएको छ, सबै यो वर्षलाई बन्द गरिदिएको छ। किनकि हाम्रो कारणले गर्दाखेरि हाम्रो फोहोर उहाँले लिइराख्नु भएको छ। यो वर्ष काठमाडौँमा बनाउने कुराको यी पूर्वाधार जसलाई पैसा छुट्याइएको छ। यो त सरकार न हो, भौतिक मन्त्रालय भएको बजेट यहाँ आउँछ नि, के भयो अर्कोमा भएको यहाँ आउँछ। यो वर्षलाई रोकिदियो, 4 अरब 5 अरब कति पैसा छुट्याउने हो जग्गाको लागि भनेर छुट्याइदिउँ यही बजेट पारित गर्दै गर्दा। त्यसो गरेपछि के हुन्छ त्यसले एउटा विश्वासको आधार तयार गर्छ। जस्तो अहिले भर्खरै हामी छलफल गर्दैछौँ, जस्तो अब यहाँ विश्वास हुने कुरा सङ्कट हुन्छ। 3 पिप्ले कुमारी गल्छे सडक निर्माण कार्य भनेर भन्यौँ सम्पन्न गर्ने भनेर। अब अहिले यसो हामी छलफल गर्दै गर्दै कति पैसा छुट्याएको छ भने पैसा छुट्याएको छ 50 लाख यो टेन्डर लाइसेन्स हैन, यो लाइसेन्स छैन। गल्छी वैकल्पिक राजमार्ग भनेर भौतिकै भयो। मैले भने जस्तो भौतिकै छ तर पैसा 50 लाख छुट्याएको हुन्छ। यसले के गर्छ, अब यहाँ लेख्यो, अब यति बेला सुरु गर्ने अलि बछाडि समस्या आइहाल्छ। यो भएकोले गर्दाखेरि चाहिँ मलाई लागेको यो जुन सहमति भएको छ यो सहमतिमा थप्नुपर्ने केही कुराहरू थपौँ।
के छ जुन कुराहरू चाहिँ तत्काल गर्ने रोजगारीको कुरा अरू जे कुराहरू जुन पहिले भइसकेको कुराहरू थपौँ। जग्गा अधिग्रहणको सन्दर्भमा यसलाई अलिकति थप व्याख्या गरौँ। यो EIA को प्रतिवेदन हामीले जसरी सिस्टोलको हामीले 6 महिनाभित्र भन्यौँ, यसै गरिकन यसको एउटा टेन्टेटिभ अब सोधौँ। यसलाई हामीले लगातार फलोअप गर्नुपर्छ र यसको निम्ति चाहिँ आवश्यक प्रारम्भिक कामको लागि जसरी हामी बुढी गण्डकीको लागि भनेर पैसा छुट्याएको छौँ, होइन, काम प्रारम्भ गऱ्यौँ यही वर्ष यही बजेटबाट छुट्याएर यसैबाट प्रारम्भ गर्ने आर्थिक वर्षभित्र भनेर यसमा यो कुराहरू भनौँ। अब यति कुरा यसमा थपिएपछि पनि विश्वास हुन्छ त भन्ने कुरा छ। जस्तो म फेरि पनि भन्न चाहन्छु कि मान्य शहरी विकास मन्त्रीजीको तर्फबाट, किनभने योभन्दा पहिला पनि त यो जिम्मेवारी हाम्रो कानुनले केही शहरी विकास मन्त्रालयको जिम्मा दिएको छ, केही काठमाडौँ महानगरपालिकाको जिम्मा दिएको छ। केही कुराहरू कानुनमै पनि छ नि त्यो व्यवस्था, यो नेपाल सरकारले गरेको निर्णयभन्दा बाहेक पनि। तर जति पहल कदमीहरू हामीले तत्त बेलामा लिनुपर्ने हो, कसैको व्यक्तिगत कुरा पनि भएन, हामी सायद कतै चुकेका थियौँ। तर अहिले हामी देखिरहेका छौँ शहरी विकास मन्त्रीजीको यसमा पहल कदमी छ, काठमाडौँको जनप्रतिनिधिको निर्वाचित हुनुको मेयरको छ, अरू म हेरिरहेको छु धुनीबेसी, ककनी, ललितपुर, हाम्रो यहाँको त छँदैछ। तर उहाँ जुन चाहिँ यो प्रभावित क्षेत्र छ त्यहाँको पनि एकदमै सकारात्मक रूपले यसको हल निस्कोस् भन्ने कुरा छ। यो हुँदै गर्दाखेरि पनि कहीँ न कहीँ विश्वासको सङ्कट छ। त्यसो गरेर के गर्ने भन्दा मैले सरस्वती हेरेको कुरामा चाहिँ यो अहिले जुन हामीले एउटा यो स्टियरिङ कमिटीहरू बनाएका छौँ, अहिलेलाई कम्तीमा पनि प्रत्येक 2 सातामा एकपटक स्टियरिङ कमिटीको बैठक अनिवार्य गर्ने भनेर चाहिँ यसलाई तय गरौँ। ऱ्यापिड एक्सन फोर्सको जुन बैठक भनेको छ यसलाई चाहिँ कम्तीमा पनि सप्ताहमा एकपटक बस्ने नभए एउटा कुरा मानिजले भनेको जस्तो अहिले डाक्टर साहबले भन्नुभयो, यति कुरा हामी नै पनि भन्न सक्छौँ कि आज सम्झौता भयो भने यहाँबाट हामी उठिसकेपछि अब फोहोर फाल्न सुरु भयो भनिसके पछाडि यहाँ लेखेका कुराहरू चाहिँ हामी सबैको ध्यान कम जान्छ। र 50वटा अरू विषयहरू पनि सबै देशैभरि समस्याहरू छन्, अरू समस्याहरू छन्। त्यसो भएकोले गर्दाखेरि कम्तीमा अहिले यसलाई ट्र्याकमा राख्नको लागि यसलाई 2 हप्तामा बस्ने भनौँ, यसलाई 1 हप्तामा बस्ने भनौँ र साप्ताहिक कार्यतालिका बनाऊँ, हप्ताको टार्गेट राखौँ। 1 हप्ताभित्र कसले के गर्ने, काठमाडौँ महानगरपालिकाले के गर्ने, हामीले के गरौँ भनेर भनौँ। अब यसमा चाहिँ मैले अर्को एउटा आग्रह पनि गर्न चाहन्छु कि यो सँगसँगै चाहिँ अब यो हामीहरू यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरू हामीहरू सङ्घको संसदभित्र छौँ। अब यहाँ थुप्रै कुराहरू सङ्घको सरकारले गरिदिनुपर्ने कामहरू छ, त्यो पनि एउटा मन्त्रालयको मात्र पनि छैन। यो विषयलाई लिएर चाहिँ र हामी फरक फरक ठाउँका छौँ, नुवाकोटको छौँ, घारीको छौँ, काठमाडौँको छौँ, ललितपुरको छौँ। सजिलो पनि हुन्छ होला र हामी यसमा अलिकति झकझगाउन पनि सक्छौँ। जस्तो गुठीको जग्गाको कतिपय कुरा छलफल गर्दै जाँदाखेरि कानुन बदल्ने कुरा होला, EIA को कुरा गयो। अब यतिकै छोडिदियो भने EIA को हामीलाई लामो अनुभव छ नि, कतिपय कुराको सन्दर्भमा महिना यतिकै थन्केर बस्छ नि। यो कुरालाई होइन, यो कुरालाई लिएर चाहिँ मलाई लागेको अर्को एउटा कुरा, हामी सँगसँगै यसमा काम पनि गर्न चाहन्छौँ। धादिङको, नुवाकोटको, काठमाडौँको यहाँ सरकारले चाहिँ सजिलो लाग्छ राखेर यहाँको चाहिँ प्रतिनिधि सभाको सदस्यहरूको एउटा चाहिँ अनुगमन समिति, सहजीकरण समिति, जे नाम दिने हो एउटा संयन्त्र बनाऊ भन्ने मेरो प्रस्ताव छ। हाम्रो काम अरू के पनि होइन, हामीहरू चाहिँ यता नागरिकको कुरा पनि सुन्छौँ, स्थानीय सरकारको कुरा पनि सुन्छौँ। किन हामीहरू कोही यहाँबाट त्यो फोहोर यहाँ सिर्जना हुने ठाउँका छौँ, कोही तलका त्यहाँका ठाउँबाट छौँ। हामी चाहिँ प्रश्न उठाउने कुरा आफ्नो ठाउँमा छँदैछ। हाम्रो मुख्य काम भनेको चाहिँ जस्तो EIA को रिपोर्ट चाहिँ यहाँ पुग्ने भने तपाईँले भन्नुभयो 15 दिनमा भनेदेखि भने चाहिँ 15 दिनमा भनेको ठाउँमा गयो कि गएन, भनेको EIA को 15 दिनभित्र हुनुपर्ने काम भयो कि भएन भन्ने कुरा चाहिँ सँगसँगै अर्को एउटा संयन्त्र पनि छ है हामीलाई हेर्ने भन्ने कुरा भयो भने यसले चाहिँ सायद अर्को थप विश्वासको एउटा वातावरण बनाउँछ होला भन्ने लाग्छ। अब यो बिचमा काठमाडौँ महानगरपालिकाले श्रावण 1 गतेबाट फोहोरको वर्गीकरण गरेर मात्रै पठाउने भनेर भनेको छ। हामी काठमाडौँको साथीहरू पनि बसिरहेका छौँ, हामी त्यसमा महानगरपालिकासँग मिलेर काम गर्छौँ। त्यहाँभित्र पनि महानगरपालिकालाई पनि थप त्यहाँ अरू थप केही स्रोत साधनहरू चाहिएको छ, त्यसमा पनि कतिपय ठाउँ सरकारले मद्दत गर्नुपर्ने कुरा होला। कार्यशरीको नगर प्रमुखले अघि भन्नुभयो, सबैजना यो पटक चाहिँ फोहोरको विषयलाई अब टुङ्ग्याउँ है, अलिकति डिफ्रेन्टली काम गरौँ भनेर सोचिरहेको अवस्था छ। यो भएको हुनाले गर्दाखेरि म टुङ्ग्याउँछु। म फेरि एकचोटि दोहोऱ्याउँ, मलाई लागेको चाहिँ यो जग्गा अधिग्रहणको सन्दर्भमा बजेट छुट्याउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सम्माननीय प्रधानमन्त्रीजीलाई हामी सबैको तर्फबाट आग्रह गरेर केही पनि ठुलो कुरा होइन, मैले भने नेपाल सरकारसँग अहिले भएकै पैसाबाट मजाले गर्न सकिन्छ। 5 अरब 6 अरब कति हो अहिले छुट्याउँ, त्यो चाहिँ यसपालि बजेट पारित गर्दै गर्दाखेरि हाम्रो यसमा चाहिँ हामीले चाहिँ यो ल्यान्डफिल साइडको बन्चरी डाँडाको यहाँको अधिग्रहण गर्नुपर्ने भनेर तोकिएको जग्गाको मुआवजा दिनको लागि दिने भनेर गरौँ र यही वर्षबाट सुरु गर्ने भनेर यहाँ राखौँ। यति एउटा कुरा गरौँ, अरूमा केही कुरा थप्नुपर्ने कुरा थपौँ। यति कुरा गरिसकेपछि म एकपटक अन्त्यमा काठमाडौँको यहाँको नागरिक जनप्रतिनिधिको हिसाबले तपाईँले भनेको सुन्दाखेरि 170 चोटि सम्झौता भएको छ। तपाईँहरूलाई हामीप्रति हामीलाई देख्न साथै रिस उठ्ने कुरा, हामीलाई देख्न साथै सब ठगहरू उनीले पुरै गर्दैन भन्ने लाग्ने कुरा अस्वाभाविक भएन। तपाईँलाई दिन चाहिँ यहाँबाट निस्किसकेपछि फेरि अर्कोचोटि आउनुपर्छ भन्ने पहिले लाग्ने अवस्था बनेको छ।
त्यसलाई म क्षमा चाहन्छु। हामी यहाँको नागरिक हिसाबले पनि जनप्रतिनिधि हामी सरकारले चलाएर आएका पार्टीका मान्छेहरू हामी कहिले को रह्यौँ कहिले को रह्यौँ, यो गल्ती कमजोरी हाम्रै हो, त्यसलाई क्षमा पनि चाहन्छु। र एकपल्ट फेरि अहिले चाहिँ जुन अवस्था भएको छ म हात जोडेर यहाँ सबैलाई सरकारवालालाई पनि त्यहाँको स्थानीय प्रतिनिधिलाई पनि सबैलाई के आग्रह गर्न चाहन्छु भने एकपटक चाहिँ यो 170 74 73 75 कचोटि भयो, 74 भोट भन्दै मात्रै होइन, यो 175औं पटक गर्नु नपर्ने गरिकन हामी पनि सँगै बसेर काम गर्न चाहन्छौँ, अनुगमन समिति बनाएर काम गर्छौँ। हामीलाई पनि एकपटक मौका दिनुहोस्, विश्वास गरिदिनुहोस्। तर काठमाडौँ अब फोहोर थेर्न सक्ने अवस्थामा छैन। यहाँ यो खास गरी जनस्वास्थ्यको हिसाबले पनि अत्यन्तै बिजोग भएको अवस्था छ। एक दिन 24 घण्टा थेर्न सक्ने अवस्था छैन। तपाईँहरूको त्यसको लागि हामीले अहिलेसम्म पारेको दुःख हामीले इमान्दारिता पालना गर्न सकेको कुरा क्षमा पनि माग्दै, तर अब हामी त्यो गल्ती दोहोऱ्याउँदैनौँ भन्ने कुराको यो सम्पूर्ण इमान्दारितापूर्वक प्रतिबद्धता गर्दै काम पनि सँगै गर्ने कुरालाई लिएर आज यो बैठकबाट उठ्दै गर्दा चाहिँ के थप्नुपर्ने भयो थपौँ, यसमा के राख्नु पर्ने राखौँ। यहाँ हुनुहुन्छ हामी बेलुकै आज गएर प्रधानमन्त्रीलाई भेटौँला, गएर भनौँला, बजेट पास गर्ने बेलामा राखेरै पास गरौँला। त यति कुरा चाहिँ आज यहाँबाट गरेर उठाउँ भन्ने सबैलाई आग्रह गर्न चाहन्छु। जिम्मेवारी एउटा के छ भने इलेक्टेड भइसकेपछि महानगरपालिकाले जिम्मा लिएको छ भने हामीले भन्न जाने कसलाई? शहरी विकास मन्त्रालय त अहिले यस्तो राष्ट्रिय समस्या आएपछि चासो लिन्छ होइन, सबैले गर्दैन। एउटा आधिकारिक निकायको हिसाबले हामीले त्यहाँ कुरा गरेँ। मेरो माग केही छैन, आदरणीय सङ्घीय सांसदजीहरू मन्त्रीज्यूहरू सबै सरकारहरूलाई मेरो एउटा माननीय मन्त्रीज्यूहरूले बेला बखतमा त्यहाँको बारेमा भ्रम छर्ने काम मन्त्रीज्यूबाट भएको छ। त्यहाँ कसले तपाईँलाई त्यो कुराहरू गलत कुराहरू ब्रिफिङ गर्छ, त्यहाँ सानो समस्या परेको फोहोर रोक्छन्, पैसा असुल गर्छन् भन्ने कुरा तपाईँहरूको सार्वजनिक रूपमा मिडियाबाट आएको छ, यो कुरा गलत हो। त्यहाँ त्यत्रो मान्छे पीडित हुँदाहुँदै त्यो सुन्दाखेरि हामीलाई पनि दुःख लाग्छ। त्यो कुरा अन्यथा यस्तो कुराहरू भ्रम फैलाउने काम माननीय मन्त्रीज्यूको कारण पनि भएको छ। र अर्को कुरा त्यहाँ के छ भने अस्ति के अरे नयाँ जनप्रतिनिधि आइसकेपछि अहिले जनप्रतिनिधिको रूपमा हिजो आज यहाँ शहरी विकास मन्त्रालयमा तपाईँले वार्ता बोलाउनु भएको छ। हिजो राति 12 बजी किन त्यहाँ सहमति पत्रमा हस्ताक्षर गरियो? त्यो गलत हो कि होइन? हामीलाई चाहिँ भ्रममा बनाउनु खोजेको अर्को कुरा। अनि 23 गते केही जनप्रतिनिधिलाई ल्याएर तपाईँले त्यो पहिल्यै भइसकेको कुराहरू चाहिँ एउटा के छ भने त्यो कागजी देखावटी रूपमा त्यो साइन किन गराउनु लाग्नुभयो? वास्तवमा ल तपाईँको योजना के छ? म स्पष्ट रूपमा भन्छु, सिस्टोलको व्यवस्थापनको सन्दर्भमा तपाईँको दीर्घ के अरे तपाईँको त्यो अहिलेसम्म त्यो योजना के छ, त्यसको व्यवस्थापन गर्ने योजना एउटा मात्रै सुनाइदिनु, हामी ताली बजाएर जान्छ। तपाईँ सिस्टोल व्यवस्थापन गर्ने सन्दर्भमा एउटा योजना मात्रै सुनाइदिनु। अहिलेसम्म पहिलाको मेयरलाई पनि मैले विद्यासुन्दर साक्यलाई पटक भने उहाँले के छ भने स्कुललाई दरबन्दी कता भने यही पैसाको कुरामा धुनबेसी नगरपालिका र ककनी गाउँपालिकालाई गयो, त्यहाँको हिसाब किताब हुँदैन। त्यहाँको अति प्रभावित क्षेत्रलाई दिने भनेर तपाईँले भाडाको रूपमा महानगरपालिकाले पैसा दिन्छ, जहाँ कि मैले जहाँसम्म लागेको त्यो पैसा उहाँहरूले अडिट पनि हुँदैन। त्यहाँ गइसकेपछि कहाँ खर्च हुन्छ अहिलेसम्म हिसाब किताब हुँदैन। यस्तो बेथितिले चल्छ। हामी त्यहाँको अति प्रभावित सँगै के अरे त फोहोरकै डाँडामाथि बस्छ, हामी त्यहाँ एक दिन बस्न सक्दैन। र अहिले भएका मान्छेहरू मगा गरी एक रात सुतेर खाना खाएर आउनु सक्नुहुन्छ, घर थुन बन्द गरेर काठमाडौँ आएर बसेको अवस्था छ। यस्तो दयनीय अवस्था हुँदाखेरि तपाईँको त्यो कुराहरू सुन्दा हामीलाई चित्त दुख्दैन? ल सिस्टोलको त्यो अस्तव्यस्तको पाहाड व्यवस्था गर्ने दीर्घकालीन योजना के छ त्यति सुनाइदिनुहोस्। हामीलाई विकास निर्माण बाटो साटो के पनि चाहियो, त्यति मात्र सुनाइदिनु। एउटा मेरो पनि कन्सर्निङ कुरो छ, जस्तो त्यति बेला साइन्टिफिक त्यो इआइए गरेर अधिकरण गर्ने बेला फोहोरको थुप्रो भन्दा 100 मिटरमा अधिकरण नगर्ने, फोहोरै नभए भन्दा 1 किलोमिटरमा गर्ने बेलामा पनि त स्थानीय मिलेमतो भयो। त्यहाँ बेला त्यो बेला गल्ती भएको कुरामा पनि त आवाज उठाउनु भयो त तपाईँहरूले? होइन यो अब नजाउँ, डिस्कसनमा नजाउँ, यहाँ मानिसहरूसँग बोल्न मिल्छ। म क्लियरै छु कि कन्फ्युजनै छैन। मलाई थाहा छ उहाँले भने जस्तै रिपोर्टिङ त थुप्रै वेबाट सुनिन्छ नि। कोही अब सम्बोधन पनि गर्नु पर्दैन। यो फोहोर मैला मैले हेर्दाखेरि के छ भन्दाखेरि म अहिले कागेश्वर नगरपालिकाको नवनिर्वाचित नगर प्रमुख हो। मसँग 2टा अनुभव छ। एउटा फोहोर मैलाको व्यवस्थापनमा हिजो मेरै नगरपालिका क्षेत्रभित्र हिजो फोहोर मैलाको व्यवस्थापन हुन्थ्यो। अहिले जहाँ क्रिकेट मैदान बनिरहेको छ, म त्यसको प्रत्यक्ष त्यही तत्कालीन गाविसमा बस्ने बासिन्दा पनि हो। तत्कालीन एउटा अनुभव छ। दोस्रो कुरा यो
ल्यान्डफिल फेरि यो व्यवस्थापनमा कहाँनिर अलिकति हामी चुकिरहेका छौँ भन्ने खालको मैले आफूले बुझेका ती कुराहरू छन् र यसलाई यसरी जानुपर्छ कि भन्ने कुराहरू मेरो कुदाको तुरुङमा राख्न चाहन्छु। सबैभन्दा पहिला यो फोहोर मैला हामीले राजनीतिको विषय बनाउन थाल्यौँ। यो चाहिँ आजको समस्या। त्यसमा हामी जो जाना छौँ यो राजनीतिक विषय बनाउनु ढङ्गले हेर्नु भएन। यो हाम्रो सामाजिक विषय, यहाँको चाहिँ एउटा वातावरणीय विषयको रूपमा यसलाई हेर्न थाल्यो भने यसको समस्याको समाधान पहिलो यहाँबाट गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, यसलाई अहिले कुरा पनि उठिसक्यो, विभिन्न ठाउँमा फरक फरक ठाउँमा फोहोर मैलाको एउटा व्यवस्थापनको कुरालाई आज भ्रष्टाचार, अनियमितता र आर्थिक चर्केहरूको केन्द्रबिन्दु बनाइएको छ। यो दोस्रो समस्या हो। यसलाई एड्रेस गर्ने बाटोमा हामी गएनौँ भने यसको समस्याको समाधान छैन। त्यो किनभने यहाँ माफिया तन्त्रहरू हाबी भएको छ। यसलाई चाहिँ लिएर प्रभावित गर्ने र त्यसबाट फाइदा लिने तन्त्रहरूलाई चिर्न सकेको छैन हाम्रो चाहिँ व्यवस्थाले। समस्या दोस्रो त्यहाँ छ। तेस्रो समस्या भनेको तपाईँको त्यो हामीले चाहिँ यसको व्यवस्थापन गर्ने कुरालाई मूलपानीबाट त्यो सार्दै गर्दा भनिएको के थियो भने यो अब हामी सेनिटरी ल्यान्डफिल साइट्स बनाउने भनेर भनेको। तर आज हामी त्यसलाई फेरि त्यही हिजोको जस्तै डम्पिङ साइट्स बनाइरहेका छौँ। विज्ञान, प्रविधि र व्यवस्थापनको पक्षलाई सुधार्ने कुरामा राज्य, महानगरपालिका जोसुकै होस् हामी सबैजना उदासीन रह्यौँ। यसमा आजसम्म प्रविधिको प्रयोगलाई जोड दिएको छैन, व्यवस्थापनलाई सुधार्ने कुरामा जोड दिएको छैन। त्यस्तो कुरा यतातर्फ हामीले उल्लेखनीय काम गर्ने ढङ्गले अघि जानु आवश्यक छ। र तेस्रो कुरा चाहिँ यसो के छ भने यो अहिले यहाँ जति पनि कुरा आयो यो माग्ने अनि दिने यो सोचले काम भइरहेको देखिन्छ। हिजो पनि मूलपानीको मेरो तितो अनुभव त्यही छ। हामीलाई विकास त्यहाँ फोहोर मैलाहरू थन्किन्छ जस्तो आज चाहिँ हाम्रो चाहिँ बन्जरी डाँडा लगायतका क्षेत्रका बासिन्दाले भोगिरहनु भएको छ। हामीले भोगेका विषय त्यस्तै थिए, हामीले उठाउने तरिका त्यही थियो, राज्यले गर्ने रेस्पोन्सको मोडल त्यही थियो। त्यहाँ मागिरहन्थे, राज्यले अनि कति खटाएर दिने थियो, दिने खालको काम हुन्थ्यो, पटक पटक बन्द हुन्थ्यो, पटक पटक फेरि त्यसलाई खुलाइन्थ्यो। यो खालको कुरा चाहिँ आज पनि हामीले त्यही व्यवस्थामा गइरहेको छौँ। यहाँ चाहिँ हामीले समस्यालाई निर्क्योल हिजो पनि गरेनौँ, आज पनि गरेनौँ। र आज समस्यालाई चाहिँ के छ भने बन्जरी डाँडा लगायतका प्रभावित क्षेत्र मान्छेहरू मागिरहने, राज्यले खटाइ दिइरहने जस्तो यसको सोचमा जुन काम भइरहेको छ यो चाहिँ एकदमै चाहिँ यसको चाहिँ ठुलो समस्या हो। हाम्रो सोचमा परिवर्तन ल्याउन आवश्यक छ। त्यहाँका मानिसहरू प्रभावित क्षेत्रका मानिस हुन् भन्ने कुरा राज्यले पहिला बुझ्नै पर्छ। बुझेर त्यसलाई मागेर दिने होइन, त्यहाँको व्यवस्थापनलाई राज्यले कसरी एड्रेस गर्ने भन्ने कुरा महानगर र उसले चाहिँ एउटा तपाईँको दिगो प्लानसहित त्यसलाई चाहिँ गर्नुपर्छ, एड्रेस गर्नुपर्छ भन्ने मेरो कुराहरू। र त्यसपछि आएर यो अन्तिममा मैले के यो धेरै कुरा गरेर के पनि फाइदा छैन। यो चाहिँ तपाईँको व्यवस्थापकीय कुरामा भएका धेरै चुकका कारणले आज जनताहरू आन्दोलित भइरहेका छन्। अनि उहाँले के भन्नु, मैले सुने दुई तिनजनाले भन्नुभएको कुराहरू, दीर्घकालीन कुराहरू उहाँले धेरै कुराहरू भन्नुभएकै छैन। जग्गाको कुरा, व्यवस्थापनको कुरा र बस्तीलाई कसरी व्यवस्थित गराउने कुरा उहाँले गर्नुभयो। त्यो बाहेक व्यवस्थापकीय कुरा भन्नु भने त उठाएको के पनि देखेन। त्यहाँ लगेर फाल्ने कुरालाई व्यवस्थित गराइदिनुहोस्, त्यसको सेग्रिगेसन कुरा गर्नुहोस्, त्यसले पारेको प्रभावहरूलाई व्यवस्थापन गर्नुहोस्। घर घरमा समस्याहरू आइरहेको छ, बाटोलाई दुईतर्फबाट वन वे बनाएर आउने र जाने छुट्टै व्यवस्थापन बनाइदिनुहोस्। तपाईँको त्यहाँबाट आउने गाडीहरू आइसकेपछि त्यहाँबाट निस्किँदाखेरि त्यसलाई चाहिँ गाडी धोएर निकाल्ने व्यवस्था गरिदिनुहोस्। वाट इज दिस? यो अल व्यवस्थापकीय कुरा होइन, यो सबै व्यवस्थापन। यति कुरामा राज्यले एड्रेस गर्दैन भने राज्यलाई अथवा नगरपालिकालाई अथवा हामीलाई चाहिँ त्यहाँ लगेर फोहोर फाल्ने हामीलाई पनि त्यो सुविधा हुँदैन। हामीले कुरा एड्रेस गर्नुपर्छ व्यवस्थापन कुरा। सिम्पल कुराहरू, न धेरै ठुलो खर्चको कुरा हो न केही। अहिले तपाईँको चाहिँ प्रविधि आएको छ यत्र धेरै। अहिले गोकर्णेश्वर नगरपालिकाको कुरा बारम्बार उठेको छ, ल्यायो एउटा प्रविधि, तर त्यो प्रविधिको प्रयोग उचित ढङ्गले हुन सकेको छैन। हामीभन्दा फरक देशमा भएका सामने 4-5 करोड खर्च गरेर चाहिँ ल्याएको त्यो प्रविधि हो। त्यो प्रविधि 8-10 करोड 20 करोड कत्रो होला त्यो प्रयोग गरेर गऱ्यो भने फोहोर मैलाको यति सहज व्यवस्थापन छ। संसारमा यस्ता धेरै प्र्याक्टिसहरू छन्, त्यसलाई हामी किन उदासीन भएर बसिरहेका छौँ? किनभने यो कर्मचारी तन्त्र र त्यहाँ यसको व्यवस्थापन लागेका साथीहरू भ्रष्टाचारमा लिप्त हुनुहुन्छ। यो कुरालाई बुझ्न जरुरी छ। यसलाई बुझेर हामी राज्यको नीति निर्माण तहका मान्छे र यसको चाहिँ एड्रेस गर्ने तहले एड्रेस गर्दैन भने हुँदैन। यतातर्फ पनि ध्यान दिनुपर्छ। अस्ति भर्खरै पत्रिकाले एउटा न्युज लेखेको थियो, त्यसमा के लेख्यो, उसले फोहोर मैलाको व्यवस्थापनमा विभिन्न मोडल निकाल्यो। उसले के भन्यो, स्याङ्जामा भएको मोडल सेग्रिगेटेड फोहोर चाहिनेलाई सेग्रिगेसन गरेर मात्रै कलेक्सन गर्ने सिस्टम, उदाहरणीय सिस्टम। धनकुटामा ल्यान्डफिल साइटको सिस्टम, उदाहरणीय सिस्टम। फोहोर त्यहाँ फालेको छ, यतापट्टि पार्छ, मान्छेहरू निर्धक्क गरेर बस्ने खालको एउटा व्यवस्थापन उसले गरेको। यति कुरा हामी चाहिँ नि यसलाई चाहिँ नि यत्रो धेरै महानगरपालिका उपत्यकाको चाहिँ नि दुईवटा छ। हामी यति नगरपालिकाहरू हामी सबै मिलेर र राज्यले यसलाई एड्रेस गर्नु पर्दैन। यो कुरा त्यो ढङ्गले नजान सक्दाको समस्या हो, यसलाई एड्रेस गरौँ। र मेरो अन्तिम यसमा चाहिँ के छ भने यो हामी नगरपालिकाहरूले यो एउटा जहिले पनि हुन्छ स्मल इज ब्युटिफुल। हामी एउटा ठुलो प्रोजेक्ट बनायौँ, यसलाई सारा चिज एकै ठाउँमा लगेर थुपारेर गऱ्यौँ, यसले समस्या बढी निम्त्याएको छ है। काठमाडौँ उपत्यकामा साँच्चै के अरू चाहिँ यसको चाहिँ सेनिटरी ल्यान्डफिल साइट बनाउने ठाउँै छैन? यसको विकल्पको बारेमा किन अध्ययन हुँदैन? म चाहन्छु, म हाम्रो चाहिँ नगरपालिका स्तरले हामी इनिसिएट गर्न खोजिरहेका छौँ। अब हामी कम्तीमा 3वटा नगरपालिकाको, गोकर्णेश्वर, कागेश्वरी र शङ्खरापुरको, त्यो हामी एकदम भूगोलले पनि जोडिएका छौँ, सबै छौँ।
मन्त्रालयका सबैले त्यसमा अलिकति पोजिटिभ एउटा हामीलाई चाहिँ सहयोग पनि गरोस्। हामी हाम्रो छुट्टै खालको चाहिँ सेनिटरी ल्यान्डफिल साइट्स बनाउन चाहन्छौँ। यसलाई चाहिँ लगेर बन्चरे डाँडामै हाम्रो फोहोर फाल्नै पर्छ भन्ने खालको एउटा त्यो खालको व्यवस्थापनलाई चेन्ज गर्न जरुरी छ। खाली पुरै त्यो धनकुटाले व्यवस्थित ढङ्गले त्यो सेनिटरी साइट्स बनाउन सक्यौँ भने हामी सक्छौँ। हामी प्रविधि जोड्छौँ, हामी त्यसको फोहोरको सङ्कलनदेखि सबै कुरालाई व्यवस्थापकीय ढङ्गले सुदृढ गर्छौँ, वैज्ञानिक गर्छौँ र हामी यहाँ गर्छौँ। हाम्रो त्यो चाहिँ सोचका साथ हामी काम गर्न खोजिरहेका छौँ। त्यसैले नगरपालिकाको हिजोको नेतृत्व होस् अथवा आजको नेतृत्व राजनीति मैले आज मलाई अलिकति दुःख पनि लाग्यो। फोहोर मैलाको यति ठुलो एजेन्डा बनाएर चाहिँ उहाँ निर्वाचित भएर आउनुभएको महानगरको हाम्रो चाहिँ नगर प्रमुखलाई मैले देख्न सकिनँ। काठमाडौँ महानगर प्रमुख नगर प्रमुखलाई उहाँले यति धेरै इस्यु बनाउनु भएको छ। यो कुरा ठिक हो, उहाँले त्यसलाई एड्रेस गर्नु खोज्नु, जनता पोजिटिभ भएर उहाँलाई जिताएको हो नि त, उहाँले एड्रेस गर्न खोज्नु। तर आज मन्त्रालयले यति बनाएको इस्युजमा उहाँ किन सहभागी हुनुभएन मैले बुझेको छैन। उहाँको व्यस्तता हो अथवा उहाँको उदासीनता हो। यदि यो उदासीनता हो भने वी आर भेरी सरी, यो चाहिँ एकदम गलत भयो। होइन भने हामीलाई आएर उहाँले हामीलाई कन्भिन्स गर्न सक्नु, किनभने एकीकृत प्रणाली छ अहिले यहाँका सबै उपत्यकाको चाहिँ नगरहरूको चाहिँ फोहोरलाई सङ्कलित गरेर व्यवस्थापन गर्ने एकीकृत प्रणाली छ। यसलाई हामीले चाहिँ नि यसरी सुविधाजनक ढङ्गले गएर अघि मैले उहाँले उठाएको कुरा यहाँ आज बैठक बस्दैछ, यो वडासँग गएर रातारात सम्झौता भयो भन्ने मैले सुनेँ। ठिक छ, सम्झौता भएकोलाई पोजिटिभ मानौँ, तर त्यो त राजनीति भयो कि भएन। फेरि मैले जहाँसम्मबाट सुरु गरेको थिएँ त्यहीबाट म अन्त्य गर्न चाहन्छु। यो फेरि राजनीति भयो, किनभने त्यहाँको स्थानीय निकाय भनेको वडा हो कि नगरपालिका हो, त्यसको प्रमुख को, नेतृत्वकर्ता को। आज वडाबाट गरेको सबै सम्झौताहरू भोलि त्यसले कार्यान्वयन तहमा यदि नगरपालिकाको चाहिँ नि त्यसमा पोजिटिभ एटिच्युड रहेन, ऊ सहभागी हुन चाह्यो भने त्यो एड्रेस होला, त्यो त्यसै समाधान होला, त्यो दीर्घकालीन समाधानको बाटो हो होइन। त्यसैले यसलाई चाहिँ नि प्रविधियुक्त ढङ्गले वैज्ञानिक ढङ्गले डिसइन्टिग्रेटेड रूपमा अहिले इन्टिग्रेटेड एप्रोच गएको छ। यसलाई एकचोटि फेरि यसलाई चाहिँ हामीले खोलेर हेर्नुपर्छ। यो एप्रोचमा गएर नगरपालिकाका साना साना ठाउँमा ल्यान्डफिल सेनिटरी साइट्स बनाउन सक्छ भने सहरी विकास मन्त्रालय लगायत सम्बन्धित निकायले त्यतातर्फ अलिकति बढी जोड दिएर भोलि सहयोगात्मक भूमिका खेल्नुपर्छ भन्दाखेरि म चाहिँ मैले मेरो नगरपालिका एउटा उदाहरण दिएर मैले टुङ्गाएँ। मैले अस्ति भर्खरै विश्व वातावरण दिवसको अवसरमा यसलाई एड्रेस गर्नुपर्छ भने हामी सबैलाई थाहा छ, हामी यो क्षेत्रमा लामो समय काम गरेर अनुभव पनि पुगेका मान्छे हौँ। तर त्यो गर्दाखेरि के छ भने मैले उहाँलाई हेरेँ 5वटा कम्पनीले काम गरिरहेको छ। त्यहाँभित्र छिर्ने कुनै कम्पनी छिर्न खोज्यो भने त्यहाँ सिन्डिकेट छ, त्यसलाई छिर्न दिइँदैन। त्यो 5वटा कम्पनीले फोहोर सङ्कलन र त्यसलाई चाहिँ उसले व्यवसाय मात्रै बनाएको छ। तर त्यो व्यवसायलाई प्रवर्धन गर्ने काम सम्बन्धित निकाय नगरपालिकाहरूको हो कि त्यसलाई नियमन गर्ने काम हो। हामीले यो कुरा ध्यान दिन सकेका छौँ।